सामाजिक सञ्जाल हजुर सामाजिक सञ्जाल मध्ये आज म टिकटकको बारेमा कुराकानी गरिरहेको छु यहाँहरूलाई थाहा छ टिकटक नेपालमा धेरै नै पपुलर भइरहेको छ टिकटक नेपालमा धेरै नै फेमस भइरहेको छ धेरैजनाहरूले चाहिँ टिकटकमा आनन्द लिनुहुन्छ टिकटकमा आफ्नो टाइम पास गर्नुहुन्छ भिडियो अपलोड गरेर तर साथीहरू नेपालमा जति यो टिकटकको अहिले चाहिँ पपुलरिटी बढ्दै गइरहेको छ जति जति टिकटकको युजर चाहिँ बढ्दै गइरहेको छ त्यति त्यति नै नेपालमा चाहिँ आपराधिक घटनाहरू हुँदै गइरहेको छ यो टिकटकबाट त्यस्तैकिन यो टिकटक चाहिँ आउने समयमा बन्द हुने सम्भावना छ नेपालमा पक्कै पनि जस्तो मलाई लागिरहेको छ तपाईँलाई कस्तो लाग्छ साथीहरू यो टिकटकको कारणले नेपालमा धेरै सामाजिक आर्थिक र व्यक्तिगत रूपमा धेरैजना व्यक्तिहरूलाई घाटा भइरहेको छ त्यसै कारणले गर्दाखेरि आउने दिनमा के टिकटक बन्द हुन सक्छ त के यो सम्भावना छ त पक्कै पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेख्नुहोला र यहाँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई सामाजिक सञ्जालहरूमा सोसियल मिडियाहरूमा फेसबुक एवं इन्स्टाग्राममा पक्कै पनि सेयर गर्नुहोला ताकि यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई टिकटक युजरहरूलाई र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई जानकारी होस् साथीहरू तपाईँ ओनी कम्प्युटर युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने पक्कै पनि ओनी कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल बटन अलमा चाहिँ टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि अब आजको विषयवस्तुतिर सामाजिक सञ्जाल टिकटक हजुर टिकटकको बारेमा कुराकानी गरौँ टिकटक त धेरै मजा आउँछ चलाउनुको लागि वास्तवमा टिकटक एउटा इन्टरटेनिङ प्लेटफर्म हो एउटा भिडियो सेयरिङ प्लेटफर्म हो, प्लेट हो जहाँ कि हामीले आफ्नो इमोसन्सहरू आफ्ना विचारहरू आफ्नो जुन एउटा कुराहरू आफ्नो स्किलहरू आफ्नो कलाहरू देखाउँछौँ पक्कै पनि तर यसको आडमा चाहिँ हामीले पक्कै पनि अश्लील काम गर्नु मिल्दैन नराम्रो काम गर्न मिल्दैन जुन कि हाम्रो समाजको लागि घातक छ जुन कि हाम्रो समाजलाई चाहिँ अर्कै बाटोमा लग्ने गर्दछ त्यस्तो प्रकारको पक्कै पनि आपराधिक घटनाहरूको बारेमा पक्कै पनि हामीले चाहिँ टिकटकमा भिडियो अपलोड गर्नु हुँदैन जुन भिडियोले व्यक्तिगत रूपमा सामाजिक रूपमा र आर्थिक रूपमा धेरैजना व्यक्तिहरूलाई चोट पुर्याएको छ त्यस्तो प्रकारको भिडियो पक्कै पनि हामीले अपलोड गर्नु हुँदैन टिकटकमा तपाईँसँग के नयाँ चिज छ त्यो नयाँ चिज तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ तर त्यसको बहानामा तपाईँले अरूको चरित्र हत्या गर्ने त्यस्तै गरिकन अरूको गोपनीयता भङ्ग गर्ने यस्तो प्रकारको भिडियोहरू पक्कै पनि हामीले टिकटकमा अपलोड गर्नु हुँदैन सोच्नु साथीहरू पक्कै पनि अहिले त तपाईँले यो गर्दै हुनुहुन्छ भने सबैजनाले गर्नुहुन्न तर केही तत्त्वहरू यस्ता छन् केही व्यक्तिहरू यस्ता छन् जो कि टिकटक प्लेटफर्मलाई एकदमै फोहोर पारिरहेको छ र टिकटकको प्लेटफर्मबाट नेपालमा चाहिँ आपराधिक जुन घटनाहरू निम्त्याउने एक प्रकारको उनीहरूले सञ्जाल पैदा गरिरहेको छ उनीहरूले वातावरण बनाइरहेको छ त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँले चाहनुहुन्छ नेपालमा टिकटक रहोस् तपाईँले टिकटकमा चाहिँ आफ्नो इन्टरटेनिङ भिडियो बनाएर तपाईँले आफ्नो कम कलाहको भिडियो बनाएर तपाईँले आफ्नो स्किलको भिडियो बनाएर वास्तवमा टिकटकमा मजा लिन चाहनुहुन्छ भने टिकटकलाई तपाईँले टाइम पासको रूपमा लिन चाहनुहुन्छ भने एकदम नै जुन टिकटकको जुन एउटा कम्युनिटी गाइडलाइन्सको नियमहरू छ त्यसलाई पनि फलो गरेर तपाईँले टिकटक भिडियो अपलोड गर्नुहोस् टिकटकमा होइन त्यसमा अश्लील कुराहरू अश्लील फोटोहरू त्यस्तै न जुन गोपनीयतामा रहेका जुन कागजातहरू छ जस्तै सरकारी कागजात हुनसक्छ तपाईँको ब्याङ्कको कागजातहरू हुनसक्छ अरू धेरै गोपनीयताका कुराहरू छन् त्यस्तो कुराहरू पक्कै पनि हामीले टिकटकमा चाहिँ अपलोड गर्नु हुँदैन टिकटकबाट अरू व्यक्तिहरूलाई देखाउनुहुन्न किनभने यो धेरै नै ठुलो अपराध रहेको छ र यस्तो अपराध गरेको खण्डमा नेपाल प्रहरी साइबर ब्युरोले पक्कै पनि खोज तलास गर्दैछ र त्यस्तो व्यक्तिलाई चाहिँ कडाभन्दा करा, करा सजाइदिने भन्ने कुराहरू यहाँ नेपाल प्रहरी ब्युरोमा चलिरहेको छ त्यस साथीहरू पक्कै पनि हामीले सामाजिक सञ्जाललाई स्वच्छ बनाउनुपर्छ टिकटक जुन छ त्यसलाई स्वच्छ बनाऊ सफा बनाऊ क्लीन बनाऊ र पक्कै पनि जुन समाजलाई पच्ने खालको समाजलाई आवश्यकता हुने समाजमा हाम्रो संस्कृतिको लागि राम्रो होस् त्यस्तो प्रकारको भिडियोहरू मात्र तपाईँले सन्देशको रूपमा अपलोड गर्नुहोला म पनि विन्ती गर्न चाहन्छु यहाँलाई यदि तपाईँले चाहनुहुन्छ टिकटक नेपालमा रहोस् भने नियम फलो गर्नुहोला नियम मान्नुहोला होइन भने टिकटक नेपालबाट पनि सम्भावना छ ब्यान हुने र टिकटक अहिले चाहिँ नेपाल प्रहरी साइबर ब्युरोले के गर्दैछ भने जुन जुन प्रकारको आइडीबाट त्यस्तो प्रकारको गोपनीयताका कुराहरू आपराधिक क्रियाकलापहरू भइरहेको छ त्यस्तो आइडीलाई चाहिँ ब्लक गर्ने गरेको छ तर यदि आउने दिनमा धेरै नै आपराधिक घटनाहरू बढ्दै गयो भने टिकटक नै ने नेपालबाट चाहिँ ब्यान्ड हुने सम्भावना रहेको छ त्यस गर्दाखेरि हामीले टिकटकमा सभ्य भएर प्रस्तुत हौँ सभ्य भएर सभ्य बोल्ने सभ्य कुराहरू गर्ने र सभ्य भिडियोहरू त्यस्तो गोपनीयता भङ्ग गर्ने प्रकारको भिडियोहरू पक्कै पनि नराख्ने अपलोड नगर्ने र आपराधिक घटनामा संलग्न बनाउने खालको पक्कै पनि भिडियो हामीले अपलोड नगरौँ टिकटकमा टिकटकलाई सफा uh, र एउटा एकदमै सबैले हेर्ने खालको परिवार मिलेर बसेर हेर्ने खालको वातावरण बनाउनुपर्छ हामीले टिकटकमा र टिकटक वास्तवमा नेपालमा रहन्छ साथीहरू नेपालमा जति जति टिकटक पपुलर हुँदै गइरहेको छ त्यति त्यति नै आपराधिक घटनाहरू बढ्दै गइरहेको छ टिकटकबाट त्यस कारणले गर्दाखेरि नेपाल प्रहरी साइबर ब्युरोमा धेरै धेरै उजुरीहरू परिरहेको छ दैनिक रूपमा त्यस कारणले गर्दाखेरि हामीले सचेत हुनुपर्ने हुन्छ यदि तपाईँले टिकटक युजर भएर टिकटकलाई बचाउन चाहनुहुन्छ भने असभ्य कामहरू नगरौँ टिकटकमा एकदम नै जुन टिकटकको कमिटी गाइडलाइन्सको नियम छ त्यही अनुसार अगाडि बढौँ र वास्तवमा कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा आर्थिक रूपमा सामाजिक रूपमा घाटा नगरोस् त्यस्तो प्रकारको हामीले भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ सामाजिक सञ्जाल टिकटकमा चाहिँ आउनु साथीहरू टिकटकको बारेमा अझै पनि केही नयाँ जानकारी आएको खण्डमा पक्कै पनि यहाँहरूलाई म जानकारी दिनेछु भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल